नेपाली कथानक चलचित्र बर एन्ड बधु फिल्म हो दुई खानदानी परिवारहरू बीच हुन लागेको बिहेको। दैलेखी काजी परिवारको छोरा बनिस विक्रम खड्का प्लेड बाई डेब्युटेन्ट विवेक कर्मचार्य र धनकुटे थापा काजीको छोरी टिका नारायणी प्लेड बाई आँचल शर्मा। दुई शक्तिशाली परिवार बीच कस्तो इतिहास रहेको छ र कस्तो खालको तनावहरू यो बिहेको दौरानमा उत्पन्न हुँदै जान्छन्। फिल्मले आफ्नो निर्धारित 2 घन्टा 20 मिनटसम्म कतिको आफ्नो ओभर द टप ड्रामामा हामीलाई भुलाइरहन सफल हुन्छ। आउनुहोस् आज यही रोमान्टिक कमेडी ड्रामा बर एन्ड बधुको यहाँ कुराकानी गरौं। यो भिडियोका टाइटल स्पोन्सर्स हुन् सिनेमाघर एप। सिनेमाघरमा तपाईँले नयाँ र चर्चित नेपाली फिल्म्सहरू एन्ड्रोइड, iOS र स्मार्ट टिभीमा पनि हेर्न सक्नुहुन्छ। आजै डाउनलोड गरी इन्जोयमेन्ट लिनुहोस्। रञ्जना सिनेप्लेक्स। Go and watch the best movies at Ranjana Cineplex New Road. नाउ बर एन्ड बधुको सुरुवात र अन्त्य किरण केसीको पात्रबाट हुन्छन्। उनी वा उनको पात्र नै जग हो यो अनियन्त्रित संसारको। पण्डित भए पनि एज अ सुगर ड्याडी ग्ल्यामरस स्टिरियोटिपिकल कुसुम शर्माको पात्र उनको गर्लफ्रेन्ड हुन्छन्। एकदमै एनिमेटेड खालको कपल हुन्छन् उनीहरू। फिल्ममा बिहे गराउनु पर्ने मोटिभेसन पनि यो ओभर द टप कपलबाट नै फिल्मले पाउन खोजिरहेको हुन्छ। यी पात्रहरू र फिल्मको सुरुवाती संसारले नै डाइरेक्टली अनिज बाजमीको क्लासिक वेलकम फिल्मको याद दिलाइरहेको थियो। त्यो फिल्मको पनि मेन प्रमाइस पावरफुल ग्रुप्सहरू बीचमा बिहे गराउने नै रहेको थियो। त्यहाँ पनि मल्लिका शेरावत र अनिल कपूर नाना पाठेकरको बीच पनि यस्तै खालको सुगर ड्याडी र हनीको नै रिलेसनसिप हुन्छ। तर त्यहाँ बिहे एकदम नजिकको व्यक्तिहरू अक्षय कुमार र क्याट्रिना कैफको बीचमा उनीहरूले गराउनु पर्ने हुन्छ, जसको कारणले गर्दाखेरि फिल्ममा एक खालको इमोसनल इन्भल्भमेन्ट फिल हुन्छ। यहाँ पनि सुरुवातबाट नै फिल्म निकै नै आर्टिफिसियल लाग्छ। ट्यालेन्टेड एक्टर कुसुम शर्माको पात्र पनि निकै कार्टुनिस वेमा फिल्ममा देखाइएको छ, जसले कुनै पनि सेन्स नै दिँदैन। दुई परिवार बीचको दुश्मनी पनि त्यति वेल स्ट्याब्लिस हुन, जसले गर्दाखेरि बनिस विक्रम र टिका नारायणीको घमण्डीपन पनि अलिकति अप्राकृतिक लाग्छ र पछि दुई नजिक वा टाढा हुने परिस्थितिहरू पनि निकै सतही लाग्छन्। मेन समस्या दुईको केमिस्ट्री नै नमिलेको झैं लाग्छ। डेब्युटेन्ट विवेकले प्रयास गर्छन् तर पात्र निकै फितलो रहेको छ र उनको अगाडि आँचल शर्मा अलिकति सिनियर फिल हुन्छन्। फिल्ममा दुईको लभको सेटअपले पनि खासै यसमा मदत गर्दैन। प्रोडक्सन लोकेसन वाइज फिल्म ल्याभिसिङ बनाउन खोजिएको छ। फ्रान्स, इटली, रोमेनियाको एक्जोटिक लोकेसन्सहरू स्पेसली गीतहरूमा देखा पर्छन्, तर त्यो सेटिङलाई कथासँग मिल्ने गरी भने जोडेर फिल्मले खासै प्रयोग गरेको जस्तो लाग्दैन। बरु नेपालमा खिचिएका पोर्सन्सहरू मोर नेचुरल लाग्छन्। विदेशमा पात्रहरूले नेपालकै बारेमा मात्र कुरा गरिरहेको पनि अलिक अनौठो लाग्छ। कनेक्ट पनि मोर नेपालको सेटिङसँग गर्न सकिन्छ। फिल्मको इन्टरवल ब्लक पनि पुरानो मेलोड्रामेटिक सिरियलको ओभर युज्ड क्लिफ ह्याङ्गर झैँ प्रेडिक्टेबल लाग्छ। घटनाक्रममा विधाले माग्ने जुन खालको भावनात्मक पकड रहेको छ त्यो एकदमै कम फिल हुन्छ फिल्ममा। नेपाली फिल्म अझ सस्पेन्स फिल्ममा अत्याधिक प्रयोग भएको यो मोबाइल फोनले खिच्ने र अरूलाई देखाउने ट्रोप पनि यसमा फेरि प्रयोग भएको छ र यहाँ पनि प्रस्तुतिमा नवीनता फिल हुन्न। क्लाइम्याक्स फिल्मको जेम्स बोन्ड र अलिअलि एनिमल फिल्मको क्लाइम्याक्स जस्तो गरी दृश्यात्मक प्रकटीकरण गर्न खोजिएको छ। बोन्डको त फाइट भइरहँदाखेरि थिम म्युजिक नै प्ले हुन्छ। ड्रेसेसले पनि लास्ट बोन्ड फिल्मको याद दिलाउँछ, तर त्यस्तो रुट गर्न मन लाग्ने खालको भने फिल आउँदैन। स्टोरी वाइज पनि निकै नै कमजोर रहेको छ एन्डिङ र क्लाइम्याक्स। थिम वाइज सो कल्ड उच्च वर्गको लडाई भइरहँदाखेरि दुई बीचको सो कल्ड तल्लो वर्गको कामदारमा हुने ठट्यौली रमाइलो र अर्थपूर्ण रहेको छ। एनआरएनको तनाव ब्ल्याक एन्ड व्हाइट भन्दा पनि अझ फिल्मले वैचारिक र मार्मिक ढङ्गले ल्याउन सक्थ्यो। निकै अस्वाभाविक रूपले फिल्मले नेपालमा बस्नुपर्ने कुरा लिएर आउँछ, जसको इन्टेन्सन राम्रो हो तर त्यस्तो इफेक्टिभ भएन कि भन्ने लाग्यो। फिल्म पारिवारिक बन्न खोज्छ तर डबल मिनिङ सेक्सुअली एक्सप्लिसिट जोक्सहरू पनि राखिरहेको हुन्छ। वेलकममा जुन सिचुएसनल कमेडीमा क्लासिनेस रहेको थियो, ओभर द टप गए पनि त्यो एउटा खालको फिलिङ रहेको थियो फ्यामिली अडियन्सको लागि। यो फिल्मको कमेडीमा भने त्यो कम्प्लिटली मिसिङ छ। पर्फर्मेन्स वाइज सबै कलाकार यो संसारमा समर्पित हुन खोजेको जस्तो देखिन्छ, तर कुनै पनि मुख्य पात्रहरू फ्लेस एन्ड ब्लड भएको जस्तो वा जीवन्त लाग्छ
लाग्दैनन्। यस्तो खालको फिल्मको लागि पनि त्यो एकदमै इम्पोर्टेन्ट रहेको थियो, त्यो खालको कन्भिक्सन क्यारेक्टर्सहरूमा नै हुनु। स्ट्यान्डअप कमेडियन्स सीता नेउपाने, दिनेश काफ्लेले पनि छोटो रोलमा पनि राम्रो प्रभाव छोड्छन्। अघि भने चाहिँ कस्ट्युम प्रोडक्सन स्टाइलमा मेहनत देखिन्छ, कलरफुल ल्याभिसिङ र आई प्लिजिङ यसले बनाइरहन खोजिरहेको हुन्छ फिल्मलाई। गीतहरू पनि नाइसली कोरियोग्राफ र पर्फर्म लाग्छन्, तर फिल्मको जग वा धागो पटकथा नै बलियो नहुँदाखेरि अरू सबै कुराहरू अलिक सेकेन्डरी लाग्यो। फिल्मलाई म दिन चाहन्छु 5 मा 1.5 स्टार्स। विशेष त अनुभवी निर्देशक मिलन चाम्स र ट्यालेन्टेड आर्टिस्ट लाइक आँचल शर्माबाट योभन्दा धेरै बेटर फिल्म्सहरूको आशा हामी गर्छौँ। बर एन्ड बधु नेपालभरिका सिनेमा हल्सहरूमा रिलिज भइ पनि सकेको छ। तपाईँले पनि फिल्म हेरेर मेरो ओपिनियनमा कतिको एग्री अथवा डिसएग्री गर्नुहुन्छ तल कमेन्ट बक्समा खुलेर आफ्नो ओपिनियन्सहरू पनि सेयर गर्नुहोला। यो हप्ता नेपाली फिल्म बर एन्ड भधु सिनेमा हल्सहरूमा रिलिज भएको छ भने सिनेमाघर एपमा गएर तपाईँले निकै राम्रा, प्रख्यात, नयाँ, वेल रिसिभ्ड बाई बोथ अडियन्सेस एन्ड क्रिटिक्स एकदम इन्ट्रेस्टिङ फिल्महरू हेर्न सक्नुहुन्छ। सिनेमाघर एपमा गई घरमै बसेर पनि नेपाली फिल्महरूको तपाईँले परिवारको साथमा इन्जोयमेन्ट लिन सक्नुहुन्छ। यदि तपाईँलाई भविष्यमा पनि यस्तै खालका भिडियोजहरू हेर्न मन छ भने लाइक, कमेन्ट, शेयर गर्न नभुल्नुहोला। यसले मलाई प्रोत्साहन दिनेछ र साथमा थप दर्शक माझ पनि पुर्याउन मद्दत गर्नेछ। मोर रिभ्युज, रेकमेन्डेसन्स र सर्ट फिल्मको लागि सब्सक्राइब गरी बेल आइकन पनि थिच्न नभुल्नुहोला।